विद्यार्थी भाइ बहिनीहरू नमस्कार। म तुलसीराम शर्मा, विज्ञान शिक्षक, श्री दुर्गा भवानी माध्यमिक विद्यालय, तपाईहरुको अगाडि भर्चुअल क्लास लिएर सैना मैना नगरपालिका र साझा टेलिभिजनको सहकार्यमा हामी चाहिँ विद्यार्थीहरूलाई लकडाउनको पिरियडमा बढी भन्दा बढी लाभ उठाउनुस् भन्ने ध्येयले हामी चाहिँ भर्चुअल क्लासेसहरू निरन्तर रूपमा सञ्चालन गर्दै आइरहेका छौं। यहाँ भन्दा पहिला मैले एउटा क्लास लिइसकेको थिएँ जसमा जसमा विज्ञानको भौतिक विज्ञानको पहिलो च्याप्टर बलको बारेमा केही पढाइसकेको थिएँ। विद्यार्थी भाइ बहिनीहरू एउटा कुरा तपाईहरुले ख्याल राख्नुस्, किताब खोलेर बस्नुस्, कलम लिएर बस्नुस् र जे टिभी स्क्रिनमा आउँछ त्यो टिभी स्क्रिनमा आएका कुराहरूलाई भरमग्दो तरिकाबाट लेख्ने प्रयास गर्नुस्। मैले लेख्नलाई नै विद्यार्थी भाइ बहिनीहरूलाई किन जोड गरेँ त? तपाईहरुलाई थाहा छ होला, मैले सुने, मैले भुलेँ, मैले देखेँ, मैले सम्झेँ, मैले गरेँ, मैले सिकेँ। हामी के गर्छौं भनेदेखि तपाईहरुलाई लर्निङ बाइ डुइङ, गरेर सिक्ने, टिभी स्क्रिन हेर्ने मात्र होइन। तपाईहरुले के गर्नुस् भने हेर्नुस् पनि, लेख्नुस् पनि, बुझ्नुस् पनि र नबुझेका कुराहरू हाम्रो इनबक्समा गएर सोध्नुस् पनि। र यसै कारणले गर्दाखेरि तपाईहरुलाई म आशावादी छु, अभिभावकहरूले पनि यसलाई भरमग्दुर तरिकाबाट सहयोग गर्नुहुनेछ। प्यारा नानी भाइ बहिनीहरूलाई उपयुक्त समय प्रदान गर्नुहुनेछ भन्ने म पूर्ण आशावादी छु। र म पुरानो यसभन्दा पहिला भएको क्लासको थोरै रिभाइज गर्न म गएँ, जसले तपाईहरुलाई पुनर्ताजगी प्रदान गर्नेछ भन्दै म यस पाठको स्लाइडबाट मैले रिभाइज गर्न चाहे। अब हेर्नुस् है त, हामी भौतिक विज्ञान एकाइको शीर्षक बलमा हामी चाहिँ के छौं। यसभन्दा पहिला हामी चाहिँ अर्को कुरा के छ भने बलको बारेमा हामी हेरेका थियौं। स्क्रिनमा हेर्नुस् है त तपाईहरुले, हामी चाहिँ बलको बारेमा हेरेका थियौं। एउटा बल भनेको त्यस्तो एउटा बाह्य कारक हो अथवा एक्सटर्नल एजेन्ट हो जसले वस्तुको अवस्थालाई परिवर्तन गर्दछ र यसले स्थिर अवस्थामा भएको वस्तुलाई गतिशील र गतिशील अवस्थामा भएकोलाई स्थिर अवस्थामा ल्याउने बाहिरी चेष्टा हो। यो बल लगायो भने वस्तु सर्नै पर्छ भन्ने पनि छैन। हाम्रो एउटा इन्टेन्सन हो, एक्सटर्नल एजेन्ट हो, द्याट टेन्ड्स टु मेक द मुभिङ अब्जेक्ट इन्टु रेस्ट एन्ड द रेस्टिङ अब्जेक्ट इन्टु मोसन। हामी यसरी अब बल वास्तवमा भन्ने भने बल त धेरै प्रकारका हुन्छन्। मैले भनिसकेको थिएँ, तान्ने बल, घुचेट्ने बल, त्यसमा घर्षण बल, चुम्बकीय बल, विद्युत चुम्बकीय बल, यी धेरै किसिमका बलहरूको बारेमा तपाईहरुले साना क्लासमा अथवा अघिल्ला क्लासहरूमा पढिसक्नु भएको छ। अब मैले तपाईहरुलाई भनेको थिएँ बलको एसआई एकाइ भनेको न्युटन हो, एसआई युनिट भनेको न्युटन हो भने सिजिएस एकाइ भनेको डाइन हो। बुझ्नुभयो त? सिजिएस एसआई युनिट भनेको न्युटन हो भने सिजिएस युनिट भनेको डाइन हो। अब यो सिजिएस युनिट र एसआई युनिटका बीचमा के सम्बन्ध छ त? 1 न्युटन बराबर 10 टु द पावर 5। स्लाइडमा हेर्नुस् त, 1 न्युटन बराबर 10 टु द पावर 5 डाइन हुन्छ भन्ने कुरो तपाईले बुझ्नु पर्यो। अब हामी फेरि अर्को कुरा सम्झदै जाउँ। अब यस पाठमा हामी चाहिँ धेरै कुराहरू छन् हामीले चाहिँ पढ्न पर्ने र यसमा गुरुत्व बल, गुरुत्वाकर्षण बल, न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम अर्थात् अंग्रेजीमा यसलाई ग्रेभिटी, ग्रेभिटेसन, ग्रेभिटेशनल फोर्स, न्युटन्स युनिभर्सल ल अफ ग्रेभिटेसन एन्ड एक्सिलरेसन ड्यू टु ग्रेभिटी, हामी यसको बारेमा चाहिँ हामी शीर्षकको बारेमा पनि हामी पहिलो लेक्चरमा पहिलो भर्चुअल क्लासमा हेरेका थियौं। अब हामी फेरि अब गुरुत्वाकर्षण भनेको के हो भन्ने सम्झिनुस् त। एकचोटि मैले भनेको थिएँ तपाईहरुलाई, सम्झिनुस् त। सम्झेर यदि पहिला टिपेको पाना छ भने त्यो फर्काएर हेर्नुस् त। तपाईले पहिलो क्लास लिएको पाना छ भने त्यो फर्काएर हेर्नुस्।
एउटा वस्तुले अर्को वस्तुलाई आकर्षण गर्ने प्रक्रियालाई हामी गुरुत्वाकर्षण भनिन्छ। एउटा वस्तुले अर्को वस्तुलाई दुईटाले एक आपसमा आकर्षण गर्ने प्रक्रियालाई गुरुत्वाकर्षण भनिन्छ भनेर चाहिँ मैले तपाईहरुलाई भनेको थिएँ। अब अर्को कुरा के छ भने यो गुरुत्वाकर्षणको सिद्धान्त आउँदा बित्तिकै दुईटा सिद्धान्तहरू आए विज्ञानमा। पहिलो सिद्धान्त आयो पृथ्वी केन्द्रित सिद्धान्त। हेर्नुस् त तपाईले स्लाइडमा हेर्नुस्, स्लाइडमा हेर्दाखेरि तपाईले हेर्नुस् त बीचमा पृथ्वी, अनि त्यसपछि मून, त्यसपछि भेनस, त्यसपछि सन, त्यसपछि मार्स देखिराख्नु भएको छ नि, हो कि हैन ल भन्नुस् त। तर हेर्नुस् न कति अहिले आएर तपाईहरुलाई अचम्म लाग्यो कि लागेन। पहिलोको कन्सेप्ट के थियो भनेदेखि पृथ्वीलाई हेर्नुस् त सूर्यले परिक्रमा गर्छ, चन्द्रमाले परिक्रमा गर्छ, भेनसले परिक्रमा गर्छ, मार्सले परिक्रमा गर्छ भन्ने कुरो चाहिँ हामीले सुनेका मात्र थियौं। त्यो ओल्ड कन्सेप्ट बिफोर 16th सेन्चुरी, 16औं शताब्दी भन्दा पहिलाको कन्सेप्ट। यसमा के छ भने अरस्तु जस्ता ग्रीक फिलोसोफरहरू पनि यसको पक्षपाती थिए। तर पछि गएर यही पृथ्वी केन्द्रित सिद्धान्त जियोसेन्ट्रिक थ्योरी को काउन्टरमा अथवा विरुद्धमा अर्को सिद्धान्त आयो। हेर्नुस् भाइ बहिनीहरू, यो होइन पृथ्वीलाई अरू ग्रह उपग्रह सूर्यले परिक्रमा गर्ने होइन कि सूर्यलाई अन्य ग्रह उपग्रहहरूले परिक्रमा गर्छन् भन्ने कन्सेप्ट आयो। त्यो कन्सेप्टको बारेमा हामी जाँदैछौँ। अब अरस्तुले भन्नुभयो, अरस्तु यसका पक्षपाती हुनुहुन्थ्यो। स्लाइडमा चित्र हेर्नुभयो उहाँले। त्यसपछि हामी अर्को कन्सेप्ट हेलियोसेन्ट्रिक थियोरीमा जाऊँ। अब यो चित्रमा हेर्नुस् त तपाईले, हेलियोसेन्ट्रिक थियोरीमा बीचमा सूर्य छ, त्यसपछि अरू 8वटा ग्रहहरू उपग्रहहरू वरिपरि परिक्रमा गरिराखेका छन्। यो सूर्यलाई बीचमा राखेर अन्य ग्रह उपग्रहहरूले परिक्रमा गर्ने जुन सिद्धान्त छ त्यसलाई हेलियोसेन्ट्रिक थियोरी भनेर भनियो। अब यसका पक्षपातीको रूपमा अथवा समर्थकको रूपमा हामीले निकोलस कोपर्निकस र सर आइजक न्युटनलाई पायौं। अब दुईटा सर आइजक निकोलस कोपर्निकस र सर आइजक न्युटनको बारेमा पनि चित्र हेर्नुस् त। उहाँहरू वैज्ञानिकहरू हुनुहुन्थ्यो। कति दुःख भयो होला, एउटा पुरातन परम्परागत सिद्धान्तलाई च्यालेन्ज गरेर अर्को सिद्धान्त ठीक हो भन्नलाई कति गाह्रो भयो होला त। ल भन्नुस् त। त्यो के छ भनेदेखि निकोलस कोपर्निकस र सर आइजक न्युटनले हिम्मत गरेर पत्ता लगाएर दिनुभयो। अब विद्यार्थी भाइ बहिनीहरू केही कुरा यसैको बारेमा जानिराखौँ है त। अब यो के छ भने ठुलो पिण्डको आकर्षण क्षमता बढी, सानोको कम हुन्छ भन्ने कुरा हुँदो रहेछ। हरेक पिण्डले एक आपसमा के गर्दा रहेछन् त, आकर्षण गर्दा रहेछन्। ठुलो पिण्डको आकर्षणको प्रभाव परेको देखिन्छ, तर सानो पिण्डको आकर्षणको प्रभाव परेको देखिँदैन है त। अब त्यसैले सबै ग्रहहरूले कसलाई परिक्रमा गरिरहेछन् त? हेलियोसेन्ट्रिक थियोरीमा सूर्यलाई। ग्रह तथा उपग्रहले सूर्यलाई परिक्रमा गरेर सौर्य परिवारको रूपमा छन् भने अब हामीले गुरुत्वाकर्षणको प्रभाव कस्तो पर्दो रहेछ त? ठोसमा बढी होइन, तरलमा बढी। किनकि तरल, द मोलिकुलर बन्ड बिट्विन द मोलिकुल अफ द लिक्विड आर लुजली बन्ड, हल्का तरिकाले जोडिएका हुन्छन् भने ठोसमा अलिक कठोर तरिकाले। त्यस कारणले गर्दा गुरुत्वाकर्षणको प्रभाव ठोस वस्तुमा भन्दा तरल वस्तुमा परेको बढी देखिन्छ। त्यस कारणले ठुला ठुला गुरुत्वाकर्षणले गर्दा ठुला ठुला महासागर, ठुला ठुला समुद्रहरूमा हामीले देखिराखेका छौँ के भनेदेखि त्यहाँ ठुला ठुला ज्वारहरू, ज्वारभाटाहरू उठ्छन्, टाइड्सहरू आउँछन्, सुनामीहरू आउँछन्। यो के हो भने औँसी पूर्णिमा ग्रहण लाग्ने बेलामा चन्द्रमा र सूर्य एउटै सरल रेखामा परेको बेलामा ग्रेभिटी बढ्छ दुईटैको समिश्रित भएर, त्यो बेलामा ठुला ठुला ज्वारहरू आउँछन् भन्ने कुराहरू पढ्दछौँ। अब यसपछि
हामी अर्को अब न्युटनको अब आज हामी चाहिँ नयाँ जाउँ है त। न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम, यसलाई अङ्ग्रेजीमा न्युटन्स युनिभर्सल ल अफ ग्रेभिटेसन भनेर चाहिँ भनिन्छ। अब यो नियमले के भन्छ त हामी स्लाइडमा पनि हेर्न सक्छौँ। स्लाइडमा हेर्नुहोस् त, एकचोटि स्लाइड हेर्नुहोस् त। तपाईले ब्रह्माण्डमा रहेका कुनै पनि दुई वस्तुहरू बीच उत्पन्न हुने, हेर्नुहोस् है, तपाईले कापी लिएर बस्नुहोस्, म ढिलो गरी तपाईले टिप्ने गरी मैले आनन्दले लेख्ने गरी समय दिएर तपाईलाई मैले अध्यापन भर्चुअल क्लास गरिराखेको छु। नातिनुहोस्, मैले तपाईहरूलाई चाँडै स्लाइड हटाउँदिनँ, तपाईहरूले आनन्दले लेख्नुहोस् त। ब्रह्माण्डमा रहेका कुनै पनि दुई वस्तुहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल ती दुई वस्तुका पिण्डहरूको गुणनफलसँग समानुपाती हुन्छ भने ती दुई वस्तुको केन्द्रको बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपाती हुन्छ। लेख्नुभयो? हेर्नुहोस् त, अझै लेख्नुभएको छैन होला, अझै एकछिन फेरि मैले भनिदिन्छु। फेरि जस्ट आई वान्ट टु रिपिट इन इङ्ग्लिस अल्सो। एभ्री टु हेभेनली अब्जेक्ट एट्र्याक्ट इच अदर. On the basis of that theory, the Newtons has found out that universal law of gravitation. According to this theory, what is in English? English, I want to express in English also. Some students are from the English background. Let us see here that two heavenly objects, the attraction between the gravitational force between two objects is directly proportional to the product of their masses and inversely proportional to the distance of the center of the two objects. अब यहाँ हेर्नुहोस् त, मैले भनेको थिएँ दुईटा पिण्ड गुरुत्वाकर्षण बल दुईटा पिण्डहरूको गुणनफलसँग समानुपाती र दुईटा पिण्डको बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपाती हुन्छ भनेर चाहिँ पढ्यौँ है त। अब यति कुरा चाहिँ हामी बुझ्यो। अब यसपछि हामी यसको डेरिभेसनतिर पनि हामी लाग्छौँ। यहाँ हेर्नुहोस् त, एउटा सूत्र आयो, तपाईँहरूले एकदम झ्याट्ट किताब हेर्नुभयो भनेदेखि सबभन्दा आकर्षक पहिलो सूत्र विज्ञानको यही नै हो। अब यहाँ हेर्नुहोस्, यसमा एउटा पिण्ड m1 एउटा m2 अथवा त्यसलाई a भन्नुहोस् अथवा b भन्नुहोस्, ती दुईको बीचको दूरी के छ त d। एकले अर्कोलाई f लेखेको देख्नु भएको छ नि स्लाइडमा, तिनीहरूले एक आपसमा आकर्षण गरिराखेका छन्। अब हामी यो f = g m1 m2 अपन d स्क्वायर प्रमाणित गर्न गइरहेछौँ है त। अब एकले आपसलाई आकर्षण गरेको न्युटनको विश्वव्यापी नियम, गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमलाई गणितीय रूपमा f = g m1 m2 अपन d स्क्वायरको लाई कसरी प्रमाणित गर्ने हामी बोर्डमा हेरौँ है त। अब यो एउटा मानौ यो चित्र छ, एउटा यो अब्जेक्ट भयो, अर्को यो भयो है त। यहाँ हेर्नुहोस्, यो तपाईहरूले ध्यान दिएर हेर्नुहोस्। अब यसमा चाहिँ यसको केन्द्र यो हो, यसको केन्द्र यो हो। अब यो दुईटा केन्द्रलाई हामी चाहिँ जोडिदियौँ है त। यहाँ हेर्नुहोस् त, अब यो वस्तु ए हो, यो वस्तु बी हो। दुईटा एले आकर्षण एफले पनि गर्छ, बीले पनि यसलाई आकर्षण गर्छ एफ। अब यिनीहरूको दुईटा केन्द्र हेर्नुहोस्, मैले अहिले भर्खरै तपाईँहरूलाई स्लाइडमा टिपाएको थिएँ। दुईटा केन्द्रहरू बीचको दूरी, दुईटा केन्द्र, यसको अब केन्द्र यो भयो, यसको केन्द्र यो भयो, यिनीहरूको बीचको दूरी के भयो त डी भयो, ठिक है त। अब यो कुरा चाहिँ तपाईहरूले ख्याल गर्नुहोस्। अब यसको पिण्डलाई यो मन मानौँ, यसको पिण्डलाई के त m2 मान्नुहोस् है त। हेर्नुहोस् त, एउटाको m1 एउटाको m2 मानौ ए र बी दुई वस्तुहरू हुन्।
यिनीहरूको पिण्ड ए को पिण्ड m1 हेर्नुस् है त ए को पिण्ड के त m1 ऊ चित्रमा मैले देखाएको छु है। त्यसपछि र बी को पिण्ड m2 अहिले देख्नुभयो नि चित्र तपाईले m2 छ र यिनीहरूको केन्द्रहरू बीचको दूरी यिनीहरूको केन्द्रको बीचको दुईटाको दूरी के त डी हो। एकचोटि न्युटनको युनिभर्सल ल अफ ग्रेभिटेसन सम्झनुस् त दुईटा पिण्डहरूको बीचको गुरुत्वाकर्षण बल ती दुई पिण्डहरूको गुणनफलसँग समानुपाती हुन्छ। भेरी गुड यस बुझ्नु नि ये अब यहाँ हेर्नुस् है त अब यो दुईटा पिण्डको पहिलो यसलाई यो सिद्धान्तलाई दुई पार्टमा बाँड्न सकिन्छ। एउटा गुरुत्वाकर्षण बल पिण्डसँग अर्को गुरुत्वाकर्षण बल दूरीसँग एक्ज्याक्ट। अब यहाँ हेर्नुस् त्यस्तै अब हामी गणितीय रूपमा प्रमाणित गर्न लागिरहेछौँ। यहाँ हेर्नुस् त दुईटैको बीचको गुरुत्वाकर्षण बल दुईटैको के अरे पिण्डको गुणनफलसँग के हुँदो रहेछ त समानुपाती। इक्वेसन नम्बर 1। तर यहाँ एउटा भाइ बहिनीहरूले ख्याल गर्नुस् है यो धेरै ख्याल गर्नुपर्ने धेरै विद्यार्थी भाइ बहिनीहरूले सल्भ गर्दा f = gm1 m2 अपन d स्क्वायर प्रमाणित गर्दा तपाईले भुलिराख्नु भएको हुन्छ। ब्र्याकेटमा के अरे लेख्न नभुल्नु होला। के स्थिर छ त यहाँ दूरी स्थिर रहँदा ठीक के लेख्नुभयो त दूरी स्थिर रहँदा। अब अर्को त्यस्तै त्यो न्युटनको युनिभर्सल ल अफ ग्रेभिटेसनमा दोस्रो पार्ट के थियो त गुरुत्वाकर्षण बल तिनीहरू बीचको दूरीको वर्ग अथवा डी स्क्वायर सँग के हुन्छ त व्युत्क्रमानुपाती। f is inversely proportional to d स्क्वायर इक्वेसन नम्बर 2। यसमा के स्थिर हो अहिले भर्खरै मैले भनिसकेँ। पहिलो इक्वेसन नम्बरमा 1 मा मैले के देखाएँ त दूरीलाई स्थिर। अब हामीले के गर्छौं भनेदेखि पिण्डहरू स्थिर राख्दा पिण्ड m1 र m2 स्थिर हुँदा स्थिर भनेको त बुझ्नुभयो नि घटबड नहुँदा के घटबड गर्ने होइन त्यसलाई घटबड नहुँदाखेरि ओके। अब यसपछि समीकरण 1 र 2 लाई हामी मिसाम। समीकरण 1 र 2 लाई संयुक्त रूपमा लेख्दा संयुक्त रूपमा एकदम सजिलो छ विद्यार्थी भाइ बहिनीहरु। अब यो दुईटा समीकरणलाई के अरे त अरु प्रोपोर्शनलिटी कन्स्टेन्ट उही राख्ने तलको तल माथिको माथि नै डाइरेक्ट लेख्दिने। यहाँ हेर्नुस् f is proportional to माथि m1 m2 अपन d स्क्वायर हो। यति त जान्नुभयो। अब यसपछि हामीले यो प्रोपोर्शनलिटी कन्स्टेन्ट भनेको के हो भन्ने कुरो अब यहाँ के अरे हामीले यो यसको साटोमा f = g m1 m2 अपन d स्क्वायर ठीक।
यो न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम प्रमाणित भयो। एक्ज्याक्ट यसैलाई इङ्ग्लिसमा भनौँ है त, केही विद्यार्थी भाइ बहिनीहरूलाई गाह्रो होला यो नेपालीमा होइन त। अनि त्यस कारणले मैले बुझिरहेको छु तपाईँहरूको समस्या। त्यस कारण लेट अस सी हियर, सपोज A and B are two objects, isn't it? And their relative masses are A have mass m1, we can represent by m1, and B by m2, isn't it? And let us see here, the distance between the two center of these two objects is representing by d. Let us see here d. The first equation in English, the attractional gravitational force between two objects is directly proportional to the product of their masses, isn't it? Mathematically we can express it as F is directly proportional to m1 and m2, isn't it? Have you understood? Yes. And let us see here that. And one thing, the second equation, we can divide the universal law of gravitation into two parts. First part we have already explained mathematically by equation first, and the second part which is related with the distance between two objects, mathematically F is inversely proportional to the square of their distances. Inversely, अब अहिले एकछिनपछि मैले इन्भर्सली र डाइरेक्टलीको के अरे परिभाषा पनि बताउने छु है त भाइ बहिनीहरू। अब हेर्नुहोस् यहाँ, अब यहाँ combining equation number first and the equation number second. Let us see here, F is proportional to m1 m2 upon d square, and while replacing the proportionality constant we have to put there gravitational constant, गुरुत्वाकर्षणको अचर है, gravitational constant, which has value g is equal to 6.67 into 10 to the power minus 11 Newton meter square per kg square. ओके, बुझ्नुभयो नि होइन? यहाँ हेर्नुहोस् है त, म पछि फेरि तपाईँहरूलाई के अरे यो कसरी आयो भन्ने कुरो पनि बताउँछु है त। यो फेरि यो भ्यालु हेनरी केभेन्डिसले सबभन्दा पहिला पत्ता लगाए, अति के अरे संवेदनशील स्प्रिङ ब्यालेन्सबाट नापेर अब यो के अरे पत्ता लगाए। यो कसरी आउँछ भन्ने कुरो फेरि हामी के अरे हेर्नेछौँ है त। ल, अङ्ग्रेजीमा पनि मैले तपाईँहरूलाई एक्सप्लेन गरेँ। लेट अस सी हियर द्याट, अब यो ग्रेभिटेसनल कन्स्टेन्ट जी हो है। अब यहाँ हेर्नुहोस्, यसको के अरे यो अब वास्तवमा भन्ने हो भनेदेखि न्युटनको युनिभर्सल ल अफ ग्रेभिटेसनको फर्मुला F इज इक्वल टू जी m1 m2 अपन डी स्क्वायरलाई मैले मदर फर्मुला भन्ने गरेको छु कि। यसबाट अरू अरू फर्मुलाहरू पनि निकाल्न सकिन्छ, अरू अरूको रिलेसन पनि निकाल्न सकिन्छ। अब यसलाई मेटौँ है त। अब हेर्नुहोस्, अब अति रोचक बन्दै गइरहेछ है विद्यार्थी भाइ बहिनीहरू, अति। इट इज बिङ भेरी इन्ट्रेस्टिङ and you are taking more benefit from our virtual classes. I hope that. And you are noting also. नोट पनि गरिराख्नु भएको छ तपाईहरुले। मलाई थाहा छ तपाईहरुलाई रुचि बढाइराख्नु भएको छ। अब यहाँ सुन्नुस्, अब वास्तवमा भन्ने हो भने ग्रेभिटेसनल कन्स्टेन्टको बारेमा, गुरुत्वाकर्षणको अब हेर्दै जाउँ है त तपाई भाइ बहिनीहरु। गुरुत्वाकर्षणको अचर अब यहाँ हेर्दाखेरि हामीले चाहिँ के अरे एउटा कुरा के हेरौं भने, जस्तै अब यसलाई g को मान 6.7 into 10 to the power minus 11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर हुन्छ नै किन त? यो नै एउटा प्रश्न। एउटा भाइ बहिनीहरुले के विचार गर्नुस् भने, एक्सलेन्ट विद्यार्थीले एउटा के अरे उत्तरबाट 5 वटा प्रश्न बनाउन सक्छ घुमाएर, आफ्टर ट्विस्टिङ द क्वेशन। त्यसलाई घुमाएर 5 तरिकाबाट सोध्न सकिन्छ। यही नियममा तपाईले जी को क्यापिटल जी को मान को युनिट के हो, एसआई युनिट के हो, मान कति हो, कुन अवस्थामा यो मान निकालेको भन्दा। अब यहाँ हेर्नुस्, यदि हामीले यो जी को मान कुन अवस्थामा हुन्छ भने, जब एफ को मान जी सँग के हुन्छ त
बराबर हुन्छ। यो अवस्थामा के कुन अवस्था चाहियो त? मदर फर्मुला हामीले हेरौँ, यो फर्मुला F = G m1 m2 अपन d²। कन्डिसन दिउँ है त यहाँ, m1 = 1 m2 = 1 kg र यिनीहरूको बीचको दूरी 1 मिटर है त। यहाँ हेर्नुहोस् 1 मिटर। अब यसपछि तपाईहरुले के ख्याल गर्नुस् भने यही भ्यालुलाई हाम्रो यो के अरे मदर फर्मुला भनौँ न, F भनौँ न, यसैमा हामीले पुटअप गरौँ। F = G 1 × 1 फेरि D पनि 1 को स्क्वायर = G। गुड। अब यहाँ हेर्नुस् त, F = के हुँदो रहेछ त? G। यहाँ दिस इज द रिमार्केबल पोइन्ट। तपाईले ख्याल गर्नुस् है त। अब यो बडा एकदम बुझ्न एकदम झन आकर्षक बन्दैछ। अब यहाँ हेर्नुस् तपाईले, यो m1 को मान पनि 1 केजी, m2 को मान पनि 1 केजी, तिनीहरूको बीचको दूरी पनि कति त? 1 मिटर। अब त्यो भयो भनेदेखि ती दुई वस्तुहरूको बीच, जस्तै अब यो मानम यो यसलाई तपाईहरुले फेरि एकचोटी मैले यसलाई थोरै मेटेँ है त भाइ बहिनी, यहाँ ख्याल राख्नुस्। अब मैले न्युमेरिकल भ्यालुबाट राखेँ, यसलाई m1 बराबर पनि 1 केजी, m2 बराबर पनि 1 केजी। हेर्नुस् है त, m1 बराबर पनि 1 केजी, m2 बराबर पनि 1 केजी, d बराबर 1 मिटर। यो राख्दा यो आयो। अब यो अवस्थामा हेर्नुस् है, यो अवस्थामा ती दुई पिण्डहरूले आकर्षण गर्ने गुरुत्वाकर्षण बल कति हुन्छ त? हो, यही क्यापिटल G बराबर अथवा F बराबर G बराबर 6.67 × 10⁻⁻11 न्यूटन मीटर स्क्वायर पर केजी स्क्वायर। Let us see here. If we suppose the mass of A is 1 kg and the mass of B is 1 kg and their distance between A and B is 1 meter. If we will put that numerical value on the mother universal law of gravitation formula, that F = G m1 m2 upon d², then we will find the result what? F = G। बुझ्नुभयो नि हैन विद्यार्थी भाइ बहिनीहरु? अब एउटा कुरा तपाईलाई यसैलाई हामीले यसबाट देखाइन्छ भने अब F = G हुँदो रहेछ भन्ने कुरो पनि हामीले के अरे जानियो। अब एउटा कुरा तपाईले के अरे यसलाई हामी चाहिँ भन्दै जाउँ है त, थोरै यति। अब यहाँ अब यसलाई हामी थोरै अब स्लाइड हेरौँ है त, थोरै स्लाइड हेरौँ। भेरी गुड, स्लाइड हेरौँ है, एकदम थोरै। मैले एकदम हतार गर्दिनँ, तपाईहरु लेख्नुस्, कापीमा लेखिराख्नु भएको छ। कुनै कुनै भाइ बहिनीहरूले छोड्न सक्नुहुन्छ। म पनि सानो हुँदा त्यस्तै टेलिभिजन हेर्दा टिप्न सक्दैन थिएँ, त ब्रेकिङ न्युज पनि पढ्न सक्दैन थिएँ क्या मैले। त्यसकारणले भर्चुअल क्लासेसमा तपाईहरुले यो ख्याल राख्नुस्, न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमलाई विश्वव्यापी नियम किन भनियो त? That is arising question. Why it is called the universal law of gravitation? That is the mystery. Why? कहाँ? यो त चन्द्रमामा पनि लागू हुन्छ, पृथ्वीमा पनि लागू हुन्छ, अन्तरिक्षमा पनि लागू हुन्छ, जहाँ पनि लागू हुन्छ। यहाँ हेर्नुस्, यो नियम ब्रह्माण्डमा रहेका अत्यन्त सानादेखि सबैभन्दा ठुला सबै वस्तुहरूमा लागू हुने भएकोले यो नियमलाई के भनियो त? विश्वव्यापी। सानो कणदेखि ठुलो पहाड, पृथ्वीदेखि चन्द्रमा, चन्द्रमादेखि सूर्य, सूर्यदेखि अन्तरिक्षका सबै पिण्डहरूमा यो चाहिँ के अरे यही नियम लागू हुन्छ। त्यसकारणले गर्दाखेरि यसलाई न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम चाहिँ भनियो। बुझ्नुभयो नि हैन? लेखि पनि सक्नुभयो होला, लेख्नुस् है। पछि लास्टमा मैले तपाईहरुलाई गिरिया कार्य दिन्छु। मैले
गृह कार्य मैले लास्टमा गृह कार्य दिएर छोड्छु, तपाईँहरूले गर्नुहुनेछ र सम्बन्धित विद्यालयमा यो के छ वैकल्पिक शिक्षा प्रणाली अन्तर्गत सम्बन्धित विषय शिक्षकलाई देखाउनुहुनेछ र उहाँहरूले सम्बन्धित नबुझेको अझै थोरै फिडब्याक पनि दिनुहुनेछ। अब यस नियमको उपयोगिता के त? अब के फाइदा भयो त? न्युटनले आविष्कार गरे, अरूलाई फाइदा के भयो त? यहाँ हेर्नुहोस् त, सारा प्रकृतिलाई, सबैलाई, सारा प्रकृतिलाई फाइदा भएको छ। पृथ्वीका लगायत केही आकाशीय पिण्डहरूको दूरी पत्ता लगाउन पनि के अरे पत्ता लगाए, डी पत्ता लगाउन सकिँदो रहेछ, हो कि होइन भन्नुहोस् त? डी पत्ता लगाउन सकिँदो रहेछ दूरी, यहाँदेखि के अरे पृथ्वीदेखि सूर्यसम्मको, यहाँदेखि चन्द्रमासम्मको, यहाँ भन्नाले पृथ्वीदेखि भन्ने यो कुरा पनि त बुझ्नुभयो नि तपाईँले। अब यो यति मात्र होइन, नयाँ ग्रह र ताराहरू पत्ता लगाउन, यो कसरी भनेदेखि ग्रह र ताराहरू देखिएनन्, तर तिनीहरूले तानेको जुन गुरुत्वाकर्षण बलको अनुभूति गरियो, त्यो अनुभूति गरे बापत नयाँ ग्रह, तारा र ग्रहहरू पत्ता लगाउन सकिन्छ। इजन्ट इट? न्यू स्टार्स एन्ड द सेटेलाइट क्यान बी फाउन्ड on the basis of it is the best utility of the universal law of gravitation. And the third one is कुनै दुई पिण्डहरूको गुरुत्वाकर्षण बल पत्ता लगाउन सकिन्छ। त्यो त याप त हामीले भनेकै छौँ हैन र, अहिले भर्खरै भनेको याप पत्ता लगायौँ। अब त्यसपछि हामी के छ भने यो जीलाई स्थिर अङ्क किन भनियो त? हेर्नुहोस् है, तपाईँले ख्याल गरेर राख्नु होला, मैले चाँडो पनि गर्ने छैन, तपाईँहरूले टिप्दासम्म म पर्खिने छु, मैले भन्ने छु, मैले बुझाउने छु। जीलाई गुरुत्वाकर्षणको स्थिर अङ्क किन भनियो त? कारण भन्नुहोस्। यो तपाईँलाई 5 विभिन्न किसिमका क्वेसनहरू आउँछ नि, एउटा नलेज लेभलको, एउटा अन्डरस्ट्यान्डिङ लेभलको, एउटा एप्लिकेसन लेभलको, एउटा हायर एबिलिटी लेभलको। भनेको के हो, परिभाषा लेख्नुहोस् भन्ने किसिमका प्रश्नहरू आउँछन् नि, इजन्ट इट? हो कि ल भन्नुहोस् त? यी सम्पूर्ण कुराहरूलाई ख्याल राखेर तपाईँहरूले गर्नु होला है त। अब मलाई आशा छ तपाईँहरूले बुझिसक्नु भएको छ। आई नो भेरी वेल द्याट यु हेभ अलरेडी अन्डरस्टुड द्याट। एन्ड लेट अस सी हियर, हेर्नुहोस्, यहाँभन्दा पहिला मैले तपाईँहरूलाई भनेको थिएँ दुई वस्तुहरू बीचको गुरुत्वाकर्षण बल तिनीहरूको पिण्ड र दूरीमा भर पर्छ भनेर भनेको थिएँ। तर यो स्लाइडले अर्को कुरो बताइरहेछ। हेर्नुहोस् त, एकदम बी सिरियस, हेर्नुहोस्, टिप्नुहोस्, नोट इट वेल, टिप्नुहोस् है त। हेर्नुहोस् त, जी पिण्डमा भर पर्दैन, यममा भर पर्दैन, यो फर्मुलामा यसमा भर पर्दैन। अनि त्यसपछि यो पनि पिण्डमा पनि भर परेन। दूरीमा, डिस्टेन्स, दूरीमा पनि भर पर्दैन। यो दूरी जति जे भए पनि यो जीको मान त्यति नै हो। त्यही भएर स्थिर अङ्क, स्थिर भनेको घटबढ नहुने, अङ्क भनेको भ्यालु, न्युमेरिकल भ्यालु, ग्रेभिटेसनल कन्स्टेन्ट। हेभ अन्डरस्टुड? बुझ्नुभयो नि? अब त्यसपछि माध्यम या त तरल होस् या त ठोस होस्, इङ्ग्लिसमा आइदर रेयर अर डेन्सर। त्यसपछि त्यति मात्र होइन, आकार चाहिँ के अरे ठुलो होस्, सानो होस्, अथवा किजिमिजे परेको होस्, अथवा चुच्चो परेको होस्, जसको पिण्डसँग के अरे पनि के अरे फरक नपर्ने कुरो भनिसकेँ मैले। त्यसपछि माध्यमसँग पनि फरक नपर्ने कुरो भनिसकेँ मैले। त्यसपछि त्यसको बनावट र आकारसँग पनि फरक पर्दो रहेनछ, होइन? बुझ्नुभयो नि? चारवटा कुरा के अरे फेरि भन्नुहोस् त, मलाई साथ दिनुहोस् त। पिण्ड, दूरी, माध्यम, बनावट र आकार। साथ दिनुभयो? हो, फेरि नटिपेकोले टिपिहाल्नुहोस् र अनि त्यसपछि मसँग रिपिट गर्नुहोस् है त। अब यसपछि यो भर पर्दैन, भर पर्छ, नझुक्किनु होला है। अहिलेसम्म भर नपर्ने कुराहरूको कुरा गरेका थियौँ, अब हामी भर पर्ने कुराहरूको कुरा गर्दैछौँ। केमा भर पर्दो रहेछ त? स्लाइड हेर्नुहोस् त, वस्तुहरूको पिण्ड र वस्तुहरूको दूरी। स्लाइड हेर्नुहोस् त, एकदम ध्यान दिएर हेर्नुहोस् है। तपाईँहरू झुक्किने ठाउँ यही हो। भर पर्ने र भर नपर्ने तपाईँले यताउता क्यार गर्नुहुन्छ, लेखिदिनुहुन्छ। गुरुत्वाकर्षण बल निम्न कुराहरूमा भर पर्दछ।
अब यो गुरुत्वाकर्षण बल भनेको क्यापिटल जी त होइन नि हो। त्यही भएर तपाईँहरूले ध्यान दिनुहोस्, एकदम बी सिरियसली कन्टिन्युअस हेर्दै हुनुहुन्छ, सुरुदेखि अन्तसम्म हेर्नु होला। अनि बल्ल बिचैमा छोड्नु हो भने हाम्रो टार्गेट पनि पुरा हुँदैन, तपाईँहरूले बुझ्न खोजेको कुरा पनि बुझ्नुहुन्न। अब यसमा वस्तुहरूको पिण्डमा भर पर्दो रहेछ। के भर पर्दो रहेछ त? गुरुत्वाकर्षण बल। भने ती वस्तुका केन्द्रहरूको बीचको दूरीसँग पनि के गर्दो रहेछ त? भर पर्दो रहेछ, होइन? अब यसरी हामीले ती दुई वस्तुहरूको बीच केन्द्रहरू बीचको दूरी डीसँग पनि भर पर्दो रहेछ। अब यसपछि हामी लगभग आजको अन्ततिर हामी जाँदैछौँ। मैले विद्यार्थी भाइ बहिनीहरूलाई एउटा कुरा के गर्न खोजेँ भनेदेखि स्लाइडबाट अझै एकछिन मैले तपाईँहरूलाई गिर्याकारे टिप्नुहोस् है त। ल स्लाइड हेर्नुहोस्, म पढ्दै जानेछु, तपाईँहरूले टिप्दै जानुहुनेछ। गुरुत्वाकर्षण भनेको के हो? म आस्ते आस्ते पढ्दै पनि जानेछु, तपाईँहरूले टिप्दै पनि जानु होला है त। ल गुरुत्वाकर्षण भनेको के हो? ठिक, 1 टिप्नुभयो? यस। अङ्ग्रेजीमा पनि नबुझ्ने बुझ्ने भाइ बहिनीहरू छन् भनेदेखि वाट इज ग्राभिटी लेख्नुहोस्। वाट इज ग्राभिटी? 2 नम्बरमा जाम। अब पृथ्वी केन्द्रित सिद्धान्त भनेको के हो? वाट इज जियोसेन्ट्रिक थियोरी? टिप्नुभयो? अङ्ग्रेजीवालाले के गर्नुहोस् भने वाट इज जियोसेन्ट्रिक थियोरी, नेपालीवालाले के गर्नुहोस् भनेदेखि पृथ्वी केन्द्रित सिद्धान्त भनेको के हो। नेक्स्ट तेस्रोमा जानुहोस्, वाट इज हेलियोसेन्ट्रिक थियोरी? अङ्ग्रेजीमा। नेपालीमा हेलियोसेन्ट्रिक सिद्धान्त अथवा हेलियो केन्द्रित भनेर भन्छ त्यसलाई। केन्द्रित भनेर भने पनि त्यही हो, हेलियोसेन्ट्रिक थियोरी भने पनि त्यही हो। हेलियो केन्द्रित सिद्धान्त भनेको के हो? लेख्नुहोस् है त। लेख्नुभयो? यस। अब अहिले भर्खरै विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् है, ख्याल गर्नुहोस्। एउटा कुरा तपाईँले प्रमाणित गर्नुहोस्, F = G m1 m2 अपन d²। लेख्नुहोस् त। लेख्नुभयो? फेरि मैले भने प्रुभ द्याट F = G m1 m2 अपन d²। The student who are from the English background, they can note the question number 4, prove that F = G m1 m2 upon d²। And the 5th question, let us see here. न्यूटन को गुरुत्वाकर्षण सम्बन्धी नियमलाई विश्वव्यापी नियम भन्नुको कारण के हो? लेख्नुहोस्। मैले तपाईहरुलाई अहिले पनि टिपाएको थिएँ स्लाइडमा। कारण स्पष्ट, एकदम एक्ज्याक्टली। साइन्स त एक्ज्याक्ट हो नि भाइ बहिनीहरू, त्यसमा त यता तोडमरोड हुँदैन नि। यसलाई तपाईहरुले टिप्नु भएको। फेरि यसैलाई वाइ द न्यूटन्स ल अफ ग्रेभिटेसन इज कल्ड युनिभर्सल ल अफ ग्रेभिटेसन। नोट, गिभ द कजेस। अथवा यसैलाई 2-3 तरिकाले घुमाएर सोध्न सक्छ विद्यार्थी भाइ बहिनीहरूले। ख्याल राख्नु होला। अब 6औँमा हामी जाउँ है त। विश्वव्यापी गुरुत्वाकर्षण अचर संख्या भनेको के हो? यसको मान र एसआई एकाइ लेख्नुहोस्। मैले भनिसकेको छु तपाईहरुलाई, यसको मान र एसआई एकाइ। अब एउटा कुरा थोरै इति मैले नोट गरेँ है त तपाईहरुलाई। थोरै इति म जाने बेला भइसकेको छ, थोरै इति मैले बताइदिँदैछु। यो न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर किन लेखियो त? म थोरै यहाँ हेर्नुहोस्। F = G m1 m2 अपन यो किन लेखियो त? d²। यहाँ हेर्नुहोस्, यसलाई के गर्ने हो त? यसको एकाइ के हो त? न्युटन। यसलाई जी को जी नै लेखौँ। यसलाई के त? केजी। यसलाई के त? केजी। यसलाई के त? d² मिटर स्क्वायर। अब जी लाई क्रस मल्टिप्लिकेसन गर्दा जी = के हुँदो रहेछ त? न्युटन। यो यहाँ आयो है, ख्याल गर्नुभयो? क्रस मल्टिप्लिकेसन। यो के न्युटन मिटर स्क्वायर, अनि यो केजी र केजी दुईटा मल्टिप्लाई गर्दा केजी स्क्वायर है त।
अब यो जी को मानको यतापट्टि जी इज इक्वल टु 6.67 इन्टु 10⁻⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर किन लेखिँदो रहेछ भन्ने त क्लियर भयो नि। अब बुझ्नुभयो नि है। अब यहाँ हेर्नुहोस्, अब म अन्ततिर जाँदैछु। विद्यार्थी भाइ बहिनीहरू, मलाई आशा छ अब तपाईँहरूले देख्नुहुनेछ, सिक्नुहुनेछ। मेरो उद्देश्य मलाई खुसी त्यतिखेर हुनेछ जब तपाईँहरूले गृह कार्य गर्नुहुनेछ र सम्बन्धित विद्यालयको विषय शिक्षकलाई देखाउनेछ। र म आजको भर्चुअल क्लास यही अन्त गर्न जाँदैछु। धन्यवाद, नमस्कार, तपाईँहरूको जय होस्, नमस्कार। होइन अब त आउनु, थ्याङ्क यू छ नि त्यहाँ त कस्तो लाग्यो? होइन म त गएँ भने थाहा नै पाउन्न के। यो त मलाई सोध्नुहोस् त कमेन्ट के भने अर्काको पिरियड लियो भने आएर पाउँछ क्या जहिले नि। इङ्ग्लिस मिसिङ भएन भनेर आएको ठ्याक्कै तपाईँले कस्तो त्यही टाइम ख्याल गरेर सुन्नुहोस् दुर्गा बहिनीमा कम सम्झिया तिनीहरूका बा ती नेत्र क्षेत्रलाई पढाएको मान्छे त त्यसले